Hello everyone, welcome to my YouTube channel Dinesh Math Classes. Computational method को आज सेकेंड पार्ट में छौं. हाम्रो फर्स्ट भिडियो में चाहिँ डेसिमल सिस्टम को बारे में कुरा गर्यौं अनि बाइनरी सिस्टम को नम्बरलाई कसरी डेसिमल सिस्टम में कन्भर्ट गर्छौं यो एउटा एक्जाम्पल मैले गरेको थिएँ हैन. अनि यसपछि हामी सुरु गर्छौं ऑक्टल सिस्टम है त. तो ऑक्टल सिस्टम भनेपछि ऑक्टागन थाहै होला सबैजनालाई हैन. ओके, ऑक्टल सिस्टम में के हुन्छ बेस 8 सिस्टम पनि भन्छौं यसलाई. बेस 8 सिस्टम यो ऑक्टल भनेपछि ऑक्टागन थाहा होला नि 8 वटा जुन साइडहरु हुन्छ नि 1 2 3 4 5 6 7 8 त यो ऑक्टल भनेको 8 त्यसलाई हामी के भन्छौं बेस 8 सिस्टम. यसमा 8 वटा डिजिट युज गर्छौं. We use 8 digits 0 देखि 7 सम्म. यसमा युज हुने डिजिटहरु 0 1 2 3 4 5 6 7 त यिनीहरु 8 वटा छन्. त्यही भएर यसलाई हामी के भनेको छ बेस 8 सिस्टम. अनि ऑक्टल सिस्टम को कुनै पनि नम्बरहरु बनाउँदाखेरि यिनै डिजिटहरुलाई हामी युज गर्छौं. ठीक छ. जस्तै यो 0 ऑक्टल सिस्टम को छ र इक्वल टु के हुन्छ 0 डेसिमल सिस्टम को. किनकि डेसिमल मा पनि 0 हुन्छ, डेसिमल सिस्टम मा पनि 0 हुन्छ र ऑक्टल सिस्टम मा पनि 0 हुन्छ त 0 इक्वल टु 0 भयो. त्यसैगरी 1 चाहे ऑक्टल को होस् चाहे डेसिमल को होस् इक्वल हुन्छ. 1 बेस मा 8 मतलब ऑक्टल सिस्टम को 1 अनि डेसिमल सिस्टम को 1 एउटै हो है त. त्यसैगरी 2 ऑक्टल सिस्टम को होस् चाहे डेसिमल सिस्टम को छ एउटै छ. त्यसैगरी 3 8 इक्वल टु 3 10 अनि 4 8 इक्वल टु 4 10 अनि 5 8 equal to 5 10 and 6 8 is equal to 6 10. ठीक छ. अनि 7 8 equal to 7 10 मतलब 0 देखि 7 सम्म एउटै हो चाहे डेसिमल सिस्टम होस् चाहे ऑक्टल सिस्टम होस्. ऑक्टल सिस्टम को नम्बरहरु सबै डेसिमल सिस्टम को नम्बरसँग इक्वल हुन्छ. कहाँसम्म 7 सम्म. त यो भयो एउटा डिजिट भएको ऑक्टल नम्बर. एउटै डिजिट यानी सिंगल डिजिट को यो ऑक्टल नम्बरहरु भयो. अब ऑक्टल नम्बरको काउन्ट यहाँ देखि सुरु भयो 0 1 2 3 4 5 6 7 और 7 पछि के 8 त आउँदैन नि. यो सिस्टममा 8 छैन. ठीक छ. बेस 8 हो तर यो सिस्टममा 8 हुँदैन. तब हुन्छ के त फेरि अब 2 डिजिट बाट सुरु हुन्छ यो है. 2 डिजिट बाट है. यो 1 डिजिट को ऑक्टल नम्बर सक्यो. अब 2 डिजिट को 1 0 हुन्छ. अब है 1 डिजिट को नम्बर त 7 लास्ट हो. 7 पछि 8 त हुँदैन नि. तब 1 0 बाट सुरु हुन्छ. 2 डिजिट को नम्बर सुरु हुन्छ ऑक्टल सिस्टम को. त 1 0 बेस मा के छ 8. अब यो हो ऑक्टल को 1 0 त यो डेसिमल मा कति हुन्छ त हेर. यो ऑक्टल सिस्टम को नम्बरलाई जब डेसिमल मा लग्छौं नि त यो नम्बरलाई 8 को पावर्सले मल्टिप्लाई गर्ने. जस्तै बाइनरी बाट डेसिमल मा लाग्दाखेरि 2 को पावर्सले मल्टिप्लाई गर्छौं नि यहाँ 8 को पावरले मल्टिप्लाई गर्छौं. त 1 into 8 power 1 plus 0 into 8 power 0. हेर है यो 1 सँग के मल्टिप्लाई भयो 8 power 1 मतलब यो 1 को यता कतिवटा नम्बर छ यता राइट साइडमा एउटा डिजिट छ त्यसले 8 power 1 अनि 0 को लागि 8 power 0 अनि यो कति आउँछ त 1 into 8 8 अनि यो भयो 0 यो कति आयो त 8. मतलब डेसिमल सिस्टम को 8 भनेको यो ऑक्टल को 1 0 छ. यहाँ है ऑक्टल 7 मा सकिन्छ 1 डिजिट को नम्बर. 2 डिजिट भनेपछि 1 0 बाट सुरु हुन्छ. यो 1 0 भनेको के हो त डेसिमल को 8 हो. त्यसैगरी 1 1 पक्कै पनि के होला यो 9 होला हैन. 9 होला पक्कै पनि. हेर कसरी 1 into 8
प्लस 1 इन्टु 8 पावर 0 हुन्छ कि नै यो 1 को लागि 8 पावर 1 अनि यो 1 को लागि 8 पावर 0 यो कति हुन्छ यो 8 अनि यो कति हो 1 यो 9 हो डेसिमल को 9 त्यसैगरी 1 2 त यो कति भइहाल्छ लेखौं डाइरेक्ट 1 इन्टु 8 प्लस 2 इन्टु 8 पावर 0 यो बुझिरहेछौ नि यो ऑक्टल सिस्टमलाई जब डेसिमलमा चेन्ज गर्छौं त यो नम्बरहरूलाई 8 को पावरले मल्टिप्लाई गर्ने यदि यताबाट जाने हो भने 1 इन्टु 8 यो 1 को राइटमा कतिवटा डिजिट छ एउटा त 8 को पावरमा 1 अनि यो 2 त 2 को यतातिर त छैन नि डिजिट त 2 इन्टु 8 पावर 0 कति हुन्छ यो 8 अनि यो 2 कति भयो 10 त्यसैगरी 1 3 यो के होला 1 3 होला पक्कै पनि डेसिमल को 11 अनि 1 4 डेसिमल कति होला 12 अनि 1 5 डेसिमल कति होला 13 चेक गर्न सक्छौ हेर यो 1 इन्टु 8 1 इन्टु 8 8 भयो अनि 5 इन्टु 8 पावर 0 5 भयो त 8 प्लस 5 13 अनि 1 6 पक्कै पनि के हुन्छ 14 डेसिमलमा अनि 1 7 अनि यो हुन्छ 15 अब हेर 1 8 हुँदैन यहाँनिर किनकि 8 त यो सिस्टममै छैन हैन 8 यो सिस्टममा छैन अनि फेरि कहाँबाट सुरु हुन्छ अब 2 0 जस्तै 1 0 बाट सुरु भयो त 1 1 1 2 1 3 त्यसैगरी 2 0 2 1 2 2 2 3 एन्ड सो अन ठीक छ त यो सिम्पल कुराहरु भयो अब अलिकति धेरै डिजिट भएको नम्बर लिऊ त्यसलाई म एक्जाम्पलको रूपमा गर्छु ल एक्जाम्पल हेरौँ एउटा कन्भर्ट इन्टु डेसिमल सिस्टममा चेन्ज गरौँ त्यसैगरी नम्बर भनौँ 2 0 5 सिम्पल नम्बर सानो नम्बर लिऊ 205 अनि बेसमा के लेखेको छ 8 यसको मतलब यो ऑक्टल सिस्टमको नम्बर हो त डेसिमल सिस्टममा कसरी लेख्ने त यो 2 8 को पावरमा कति राख्ने त 2 को राइट साइडमा कतिवटा डिजिट छ दुईटा 1 2 त 8 को पावरमा 2 अनि त्यसपछि 0 अनि 8 को पावरमा 1 अब यो 2 छ भने घटाइदिने 1 अनि त्यसपछि यो लास्टमा के छ 5 अनि यहाँनिर 8 को पावर 0 यताबाट जाने हो भने 8 को पावर घटाउँदै जाने अनि यताबाट आउने हो भने पावर बढाउँदै जाने 0 1 2 अनि यसलाई क्याल्कुलेसन गर्नु पर्यो यो कति हुन्छ 2 इन्टु 8 पावर 2 थाहा छ 8 पावर 2 भनेको 64 इन्टु 2 भनेको 128 अनि यो त 0 भयो ठीक छ यो कति भयो 8 पावर 0 1 5 इन्टु 1 5 अनि यो गरेर कति आउँछ त 128 प्लस 5 कति भयो 133 एन्ड दिस इज द नम्बर इन डेसिमल सिस्टम त यसरी ऑक्टल सिस्टमको नम्बरलाई हामी कहाँ चेन्ज गर्न सक्छौं डेसिमलमा अरु एउटा एक्जाम्पल हेर र यो हेरौं 2 3 7 5 ऑक्टल सिस्टममा छ यसलाई कहाँ चेन्ज गर्नु छ त डेसिमल सिस्टममा ल 2 इन्टु 8 को पावरमा कति 2 को राइटमा हेर कतिवटा छ 1 2 3 त 8 पावर 3 अनि त्यसपछि 3 छ हैन 3 इन्टु 8 त यहाँ 3 छ भने पावर 2 अनि त्यसपछि 7 इन्टु 8 पावर 1 त्यसपछि 5 इन्टु 8 पावर 0 बस क्याल्कुलेसन गर्दियौ यो बुझिरहेछौ नि ऑक्टल सिस्टमलाई डेसिमलमा लगाउँदाखेरि 8 को पावरले मल्टिप्लाई गर्दिने त यो 2 लाई हामी के भन्छौं थाहा छ मोस्ट सिग्निफिकेन्ट डिजिट सबभन्दा लेफ्ट को नम्बरलाई मोस्ट सिग्निफिकेन्ट डिजिट यसलाई के भन्छौं रे MSD मोस्ट सिग्निफिकेन्ट डिजिट अनि सबभन्दा राइट को डिजिटलाई के भन्छौं लिस्ट सिग्निफिकेन्ट डिजिट किनकि यसको प्लेस भ्यालु बढी छ 2 इन्टु 8 पावर 3 यो ठुलो नम्बर हो तर यसको प्लेस भ्यालु सबभन्दा सानो छ 8 पावर 0 5 इन्टु 8 पावर 0 ठीक छ त यो क्याल्कुलेसन गरौँ 8 पावर 3 कति हुन्छ यहाँ र 2 इन्टु यहाँ र है 8 पावर 3 क्याल्कुलेटर युज गर्ने मजाले यो 512 आउँछ अनि यो 8 स्क्वायर थाहै छ 64 अनि यो 7 इन्टु 8 56 भयो अनि 5 इन्टु 8 पावर 0 1 5 इन्टु 1 भनेको 5 भयो अनि यो सबै जोडेर कति आउँछ त
यो सबै जोड्यो भने यति आउँछ है म यहाँ लेखिदिरहेको छु 1 3 1 2 है क्याल्कुलेट गर्ने ठीक छ यति आउँछ 1 3 1 2 त यो अक्टल सिस्टम कहाँ चेन्ज भयो त डेसिमल सिस्टममा त मलाई लाग्छ यो खासै गाह्रो कुरा छैन एउटा दुईटा एक्जाम्पल राम्रोसँग गर्यो भने बुझिहाल्छ है त ओके यो भयो अक्टल सिस्टम अब जाउँ लास्टमा हेक्साडेसिमल सिस्टम हाम्रो सिस्टम पढ्दैछौँ है पोजिसनल नम्बर सिस्टममा बाइनरी सिस्टम पढ्यौँ डेसिमल सिस्टम पढ्यौँ अनि अक्टल पढ्यौँ अब चाहिँ हेक्साडेसिमल सिस्टम यार हाम्रो लास्ट सिस्टम छ हेक्साडेसिमल सिस्टम हेक्सा भनेको के हो 6 डेसिमल भनेको 10 त 6 + 10 16 है हेक्सा भनेको जस्तै हेक्सागन हुन्छ नि हेक्सागन 6 वटा साइड भएको त हेक्सा भनेको 6 डेसिमल भनेको 10 त 6 + 10 16 भयो त्यसलाई हामी अरु के भन्छौँ बेस 16 सिस्टम अब यसमा हामी 16 वटा सिम्बल्सहरु युज गर्छौं वी युज 16 सिम्बल्स हेर के हुन्छ हेर 0 1 2 3 4 5 6 7 8 9 अनि हेर 9 पछि जुन 10 हुन्छ नि त्यो हामी 10 नलेखेर के लेख्छौं a लेख्छौं ओके त्यसपछि b c d e कतिवटा भयो 1 2 यो भयो 10 वटा यहाँसम्म भयो हैन 10 11 12 13 14 15 अनि यसपछि के छ त f अनि यो a भनेको के बुझ्ने यो a भनेको बुझ्नु पर्यो हामीले 10 डेसिमल को 10 डेसिमल सिस्टम को 10 अनि b भनेको के बुझ्ने हामीले 11 अनि c भनेको के बुझ्ने हामीले 12 अनि d भनेको के बुझ्ने 13 अनि e भनेको के बुझ्ने त 14 अनि यो f भनेको के बुझ्ने हामीले यो f भनेको हामीले के बुझ्ने 15 त डेसिमल सिस्टममा यो डिजिटहरु युज हुन्छ 0 देखि 9 अनि त्यसपछि सिम्बल्सहरु छ 1 2 3 4 5 6 वटा सिम्बल छ यहाँ देखि यहाँसम्म 10 वटा भयो अनि यो सिम्बल्सहरु 6 वटा भयो टोटल सिम्बल्स भयो 16 वटा सिम्बल्स भनेको म सबैलाई भन्नेको है त यहाँ देखि यहाँसम्म नम्बर भयो अनि यहाँ देखि यहाँसम्म चाहिँ सिम्बल भयो त टोटल 16 वटा भयो त्यही भएर हामी यसलाई भनेको छ बेस 16 सिस्टम ठीक छ यो a भनेको के बुझ्ने 10 डेसिमल को 10 अनि b भनेको 11 डेसिमल सिस्टम को 11 है अनि 12 भनेको c अनि 13 यो 13 हो 13 भनेको d 14 भनेको e र 15 भनेको f अब हामीले हेक्साडेसिमल को कुनै पनि नम्बर बनाउँदाखेरि यिनीहरुलाई नै युज गर्छौं है त अब केही एक्जाम्पल्सहरु 10 यो कहाँ छ हेक्साडेसिमलमा अब यो 10 हेक्सामा छ यो भनेको 10 हैन है 10 त डेसिमलमा हुन्छ यो 10 हैन यो डेसिमल को 10 हो यहाँ निर है ठीक छ यो हेक्साडेसिमल को 10 यो कति हुन्छ त अब के गर्ने अब यो बेस 16 छ त 16 को पावरले मल्टिप्लाई गर्ने त 1 * 16 को पावर 1 1 को राइटमा कतिवटा डिजिट छ एउटा त 16 पावर 1 अनि त्यसपछि 0 * 16 पावर 0 त यो भयो 16 यो कति भयो त 1 अनि * 0 0 यो भयो 16 हेर यानी डेसिमल को जुन 16 भन्छौं नि डेसिमल को 16 त हेक्सा डेसिमल को कति हो 10 हो ठीक छ 15 सम्म त यही भयो हेर f ले के दिन्छ f ले दिन्छ डेसिमल को 15 त डेसिमल को 16 भनेको 10 भइहाल्छ किनकि र हेक्साडेसिमल जस्तै 0 बाट सुरु गर्यो हैन f मा गएर एन्ड भयो त यो सिंगल डिजिटहरु त एन्ड भयो अब यसपछि डबल हुन्छ 10 यो डबल डिजिट को भयो 10 अनि यो भनेको डेसिमलमा 16 हो त्यसैगरी यदि कसैले सोध्यो अनि 11 जस्तै 11 कति भइहाल्छ 17 12 कति भइहाल्छ 18 अनि 13 कति भइहाल्छ 19 यसरी बढ्दै जान्छ अनि मानव कसैले भन्यो कि यसको भ्यालु कति हुन्छ मानव 1 a अनि 2 है 1a2 बेसमा 16 छ त यो भनेको हेक्साडेसिमलको नम्बर हो यसलाई डेसिमलमा कसरी चेन्ज गर्ने त हेर यो 1 ले कतिले मल्टिप्लाई गर्ने 16 को पावर 2 किन 1 को राइट साइडमा कतिवटा नम्बर छ 1 2 त 16 पावर
2 अनि त्यसपछि ए हेर्नुस् न ए भनेको यो त अब डेसिमलमा जाँदैछ तर ए भनेको डेसिमलमा कति हो 10 त यहाँ लेख्ने 10 into 16 power 1 ठीक छ अनि यो 2 लास्टमा 2 into 16 power 0 क्लियर छ फेरि एकचोटि बुझ जस्तै यो हेक्साडेसिमलमा छ यसलाई हामी कहाँ लाग्दै छौं डेसिमलमा त 16 को पावरले मल्टिप्लाई गर्ने हो त 1 into 16 power 2 किन 16 power 2 द बेस 16 हो त्यही भएर यहाँ 16 आयो अनि पावरमा 2 किन त यो 1 को यतापट्टि कतिवटा डिजिट छ 1 2 त 2 भयो त्यसैगरी यो ए भनेको त 10 हो यहाँ ए लेख्ने हैन ए भनेको 10 हो डेसिमलमा डेसिमलमा जाँदैछ त ए को ठाउँमा 10 लेख्ने अनि 16 को पावरमा 1 भयो यहाँ 2 त एउटा घट्यो अनि लास्टमा 2 2 into 16 power 0 अब यो कति हुन्छ 16 power 2 कति हुन्छ यो हुन्छ 16 into 16 256 ठीक छ नि अनि यो हो 16 यो हो 10 कति हो 160 अनि यो हो 1 यो हो 2 कति भयो त 2 अनि यसलाई जोडा कति हुन्छ अब जोड्यो भने 2 + 0 2 2 6 8 अनि 6 6 5 11 1 1 1 2 2 2 4 418 डेसिमल को हुन्छ यो ठीक छ क्याल्कुलेसन चेक गरिहाल है म कहिलेकाहीँ मबाट पनि मिस्टेक हुन्छ क्याल्कुलेसन त तिमीहरु चेक गर आफै कति हुन्छ ओके अर्को एक्जाम्पल हेर ठीक छ यति हुन्छ 418 डेसिमलमा हुन्छ है माने यहाँ छ C अनि 5 अनि 6 यो हेक्साडेसिमलमा ठीक छ C 5 6 अनि बेसमा 16 अब हेर C अब यो डेसिमलमा जाँदैछ C भनेको कति हो त यहाँबाट हेर्ने A B C A भनेको 10 B भनेको 11 C भनेको 12 त यहाँनिर लेख्ने 12 into 16 को पावर कति 1 2 त यहाँ पावर 2 अनि 5 into 16 को पावर 1 अनि त्यसपछि 6 into 16 को पावर 0 अब आफै क्याल्कुलेट गरेर कति हुन्छ म डाइरेक्ट आन्सर भनिदिन्छु है त यसको आन्सर आउँछ 3158 है तिमीहरु आफै पनि क्याल्कुलेसन गर्ने 3158 यो भयो डेसिमलमा त हामी यसरी कुनै पनि हेक्साडेसिमलको नम्बरलाई डेसिमलमा कन्भर्ट गर्न सक्छौं है त अर्को एउटा लास्ट एक्जाम्पल हेरौं यसको मानौ के छ यहाँ D छ अनि 2 0 अनि यहाँनिर F यो हेक्साडेसिमलको नम्बर त हेर D है D बाट मेरो नाम आउँछ दिनेश तर त्यो हैन ओके D भनेको कति हो यहाँ हेर त A भनेको 10 B भनेको 11 C भनेको 12 D भनेको 13 हो ठीक छ D भनेको 13 त यहाँ लेख्ने 13 into 16 पावर कति 1 2 3 है D को राइट मा हेर 1 2 3 त यहाँ पावर 3 अनि 2 into 16 पावर 2 अनि त्यसपछि 0 into 16 पावर 1 अनि त्यसपछि प्लस दिएर F यहाँ भनेको कति हो 15 यहाँ भनेको 15 त यहाँ प्लस भइहाल्छ 15 अब यसै गरी यसलाई क्याल्कुलेट गर्नु पर्यो यति आफै क्याल्कुलेट गरेर कति हुन्छ 13 into 16 पावर 3 2 into 16 पावर 2 यो त 0 भइहाल्यो प्लस 15 है ल यो आफै क्याल्कुलेट गर्ने आन्सर आउँछ मलाई कमेन्टमा भन्ने यसको आन्सर कति आयो भनेर ठीक छ त हामीले चारवटा सिस्टम पढ्यौं डेसिमल सिस्टम बाइनरी सिस्टम ऑक्टल सिस्टम र हेक्साडेसिमल सिस्टम अब यसपछि हामी पढ्छौं कन्भर्जन एउटा सिस्टमबाट अर्को सिस्टममा कसरी कन्भर्ट गर्ने त वास्तवमा हामीले अरु सिस्टमबाट डेसिमलमा कसरी कन्भर्ट गर्ने यो कुराहरु त हामी यसैमा पढिसक्यौं अब डेसिमल टु डेसिमल त केही गाह्रो छैन एउटै कुरा हुन्छ बाइनरीबाट डेसिमलमा कसरी लैजाने त्यो मैले एक्जाम्पल गराइसके ऑक्टलबाट डेसिमल सिस्टममा कसरी लैजाने यहाँ छ एक्जाम्पल अनि हेक्साबाट डेसिमलमा कसरी लैजाने त्यो पनि भइसक्यो ठीक छ त एउटा पार्ट त हामी गरिसक्यौं हाउ टु कन्भर्ट द अदर सिस्टम इन्टु डेसिमल सिस्टम त्यसलाई राम्रोसँग हेर तै पनि अझै केही फर्दर एक्जाम्पल चाहिँ म गर्छु है त